हेलो सबैजनालाई नमस्ते वेलकम छ फेरि पनि मेरो आज न्यू नादर मिनी ब्लगमा है त। मेरो अब साँझको काम चाहिँ सकिन आँटिसक्यो। मैले चाहिँ यहाँ पाल लगाउँदैछु। यता साइडमा चाहिँ यो पालहरू झार्नुपर्छ किनकि बाछाहरूलाई चाहिँ जाडो हुन्छ नि त। अझै पनि जाडो छ कोरियातिर। दिउँसोमा घाम भए तापनि साँझ बिहान चाहिँ जाडो नै छ। त्यही भएर चाहिँ यो साइडको पाल चाहिँ लगाउनुपर्छ। पहिला माथिको पनि लगाउँथ्यो, अहिले चाहिँ अलिक तातो भएर चाहिँ तलको मात्रै लगाउँछ। अनि यता चाहिँ मेरो यो ढोका हो। यो ढोकालाई चाहिँ बिहानमा खोल्दै दिनभरि खुल्ला छोडिदिनुपर्छ। अनि साँझ परेपछि लगाइदिनुपर्छ किनकि अब रातिमा कतै गोरु फुसियो भने बाहिर जान्छ नि त फेरि। त्यो हुँदाखेरि यसलाई चाहिँ साँझमा चाहिँ लगाउनुपर्छ होइन। साँझको काम यो चाहिँ मेरो घाँस हो। यो चाहिँ अब घाँस राख्ने तयारीको लागि मैले उताबाट ओसारेर लिएर आएको। हामीले घाँस चाहिँ यसै गरी नै राख्छौँ। लोडरले राख्नुपर्छ होइन। यो घाँस चाहिँ अहिले फर्स्ट स्टेजको घाँस हो, बाछाहरूको हरियो घाँस हो। यो घाँस चाहिँ 8 महिना जति खुवाउँछ होइन। यता चाहिँ हाम्रो बारी छ। बारी भन्नाले अरूको कम्पनीको बारी हो। यहाँ चाहिँ अहिले मुला लगाइरहेको छ होइन। त्यो मुलाहरू चाहिँ हामी पछि हामीले पनि खान पाउँछौँ। यहाँ एकदम मुला स्याहार्नेको चाहिँ एकदम भिड हुन्छ। त्यतिखेर चाहिँ जति मुला दिएर खाए पनि पाइन्छ। म पनि अहिले कोरिया छुट्टी घर छुट्टी गएको थिएँ होइन। घर छुट्टी गएर आएको पनि आज 15-16 दिन हुन आँटिसक्यो। समयको काम गर्दा गर्दै समय पनि कति छिटो जान्छ भन्ने कुरो थाहै नहुने रहेछ। साँझको यतात्यता काम गर्दा गर्दै अब दाना तान्ने टाइम पनि भइसक्यो। यहाँ चाहिँ मैले दाना जाने ठाउँ हो। यसरी चाहिँ हाम्रो दाना चाहिँ एकपटक तानिसकेपछि चाहिँ सरर झर्छ। दुईतिर चाहिँ यो छुट्टै छुट्टै तान्नुपर्छ। यसरी ट्याक्क तानिसकेपछि चाहिँ यतापट्टिको तानिन्छ अनि यहाँबाट चाहिँ सरर दानाहरू चाहिँ यस्तरी झर्छ। दानाहरू चाहिँ जे होस् गोरुले मजाले खान्छ आएर चाहिँ त्यसपछि। अनि यतापट्टि पनि फेरि अर्को चाहिँ ठाउँ छ। यहाँ पनि यसरी झारिसकेपछि दुईतिरको चाहिँ छुट्टा छुट्टै झर्छ होइन। यसै गरी नै मैले चारतिर नै दाना झारिदिएको छु। गोरुहरू चाहिँ आएर सरर खाने गर्छ। त्यसपछि साँझ भएमा चाहिँ फ्यान मार्नुपर्छ। फ्यान चाहिँ यहाँबाट मारिन्छ होइन। यति गरिसकेपछि आजलाई चाहिँ फ्यान बन्द भयो। त्यसपछि दाना झारिसकेपछि एकैछिन सरर गोरुहरू चाहिँ हेर्नुपर्छ। गोरुहरूले दाना खाएको छैन, को बिरामी छ छैन भन्ने कुरा सबै हेर्नुपर्छ होइन। जिम्मेवारी लिइसकेपछि आफ्नो काम एकदम राम्रोसँग गर्नुपर्छ। अर्काको काम भनेर चाहिँ त्यस्तै व्यवस्था गर्नु चाहिँ हुँदैन होइन। काम चाहिँ यही हो। जे होस् आज चाहिँ बाछाहरूले चाहिँ राम्रोसँग दाना खाइरहेको छ। बिरामीहरू पनि त्यस्तो खासै देखिएको चाहिँ छैन। बिरामी देखियो भने चाहिँ फेरि उपचार गर्नुपर्छ होइन। यो चाहिँ माथिको छानाहरू हो। यो छाना चाहिँ दिउँसोमा हामीले खोलिदिने गर्छौँ। यसलाई चाहिँ यहाँबाट स्विच अन अफ गरेपछि खोल्ने र बन्द गर्ने हुन्छ। अहिले चाहिँ मैले बन्द गर्नको लागि चाहिँ स्विच अन गरेको छु। यो चाहिँ सरर मोटरले तान्छ अनि माथि बन्द हुन्छ। जस्तै यहाँ अहिले आधी जति भइसकेको छ होइन। आधी जति भइसकेको छ। सो आजलाई चाहिँ अब साथीले पनि यतापट्टि छाना बन्द गरेर गइसकेछ। मेरो पनि यतापट्टि बन्द भइसकेको छ। लगभग साँझको 6 पनि बज्यो। अब रुमतिर जानु पनि पर्छ होइन। आजलाई काम पनि सकियो। यस्तै छ मेरो कम्पनी र मेरो बसाइ चाहिँ नजिकै हो। यो चाहिँ हाम्रो घर हो होइन। बाहिरबाट देख्दा नराम्रो भए तापनि जे होस् भित्रबाट चाहिँ बस्न लायक छ होइन। सबैको किस्मत